जुन ज्वलन्त उदाहरण दिएको छ यो उदाहरण यहाँका मान्छेहरूले पहिलादेखि नै बोक्दै आइरहेको छ यो प्रतिगमन कसरी बोक्दै आइरहेको छ भने जहाँ हुन्छ प्रतिगमन त्यहाँ हुन्छ अधिनायकवाद प्रतिगमन एन्ड अधिनायकवाद भनेको दुईटा एउटा सिक्काको दुईटा पाटाहरू हुन् र यो पाटाहरू चाहिँ कसरी पूर्ण हुन्छ भने जब तपाईँको चेतनामा प्रतिगमन आउँछ जब तपाईँको विचारमा प्रतिगमन आउँछ प्रतिगमन यहाँ भइरहेकै छ तर प्रतिगमन कसले कसलाई गर्यो के कारण गर्यो यो कुरा बुझ्न नितान्त आवश्यक छ आज जनताको राज खोसिएको छ जनताको सार्वभौमिकता तहस नहस पारिएको छ जनताको संविधानलाई घाइते बनाइएको छ यद्यपि यो बाह्र बुधे समझदारी जुन दिल्लीमा भएको थियो जसलाई प्रत्येक जनताले यो अग्रगमनको लागि भएको शान्ति र संविधानको लागि भएको आवाजले सबै जनताहरू आन्दोलित भएका थिए र एकमुष्ट देशमा शान्ति र संविधानको पक्षमा त्यो बेलामा जनसागर उर्लिएको थियो कुनै समय आयो जुन समय बाह्र बुधे सहमतिलाई एउटा कालो कोठामा केही दलका नेताहरूले सोह्र बुधे सहमति जसलाई भनियो हामी भन्दैछौँ त्यो सोह्र बुधे सहमति होइन त्यो सोह्र बुधे षड्यन्त्र थियो र त्यो सोह्र बुधे षड्यन्त्रको जगमा निर्माण भएको यो प्रतिगामी कदमले जुन संविधानलाई जन्म दियो त्यो संविधान नै खोटपूर्ण थियो भन्ने कुरोमा तराई मधेस राष्ट्र परिषद उही बेलादेखि आन्दोलित रहिरहेको थियो हामीलाई लाग्दै थियो कि हामी आन्दोलनमा भइरहेको बेलामा किन अरू नागरिक अगुवाहरू चुपचाप बसिरहेको छ किन अरू नागरिक अगुवाहरू यही प्रतिगमन जुन सोह्र बुढे षड्यन्त्रको पछि किन लाग्दैछन् हामीलाई चिसो पसिरहेको थियो हामी त्यो बेलामा आन्दोलनमा थियौँ हाम्रा छातीमा गोली ठोकिँदै थियो टिकापुरमा दिन दहाडे घर जलाइन्थे पसल तोडफोड गरिन्थ्यो अनि त्यहाँ प्रत्येक घरमा सिभिल ड्रेसमा पुलिस र सुरक्षाकर्मीहरू धम्काउँदै थिए त्यो बेला हामीलाई लाग्दै थियो कि हामीलाई संवेदना प्रकट गर्ने नेपालमा कोही नागरिक अगुवाहरू छन् कि छैनन् यो प्रति हामीलाई आशा लाग्दै थियो कि कुनै बेला ती नागरिक अगुवाहरू पुनः सडकमा आउने छन् आज त्यही बाह्र बुधे सहमति जसलाई हामीले बाह्र बुधे षड्यन्त्र भन्दैछौँ त्यो षड्यन्त्रको जगमा निर्माण भएको खोटपूर्ण संविधान त्यसलाई पनि जनताले केही हदसम्म स्वीकारेर अब त देशमा संक्रमण काल अन्त्य हुने हो कि भन्ने आशले अगाडि बढ्दै गर्दाखेरि त्यो प्रतिगमन अर्थात् सोह्र बुधे षड्यन्त्रबाट त्यही बेला भएको प्रतिगमन आज उत्कर्षमा पुगेर केपी ओलीले संविधानलाई उल्लङ्घन गरेर यसलाई प्रतिनिधि सभा जुन जनताको सार्वभौम अधिकार प्रयोग गर्ने स्थल थियो त्यसलाई भताभुङ बनाएर सबै जनतालाई आज फेरि सडकमा ल्याएको छ